जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मध्य प्रदेशको मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई मृत फेला, घटनाबारे थप अनुसन्धान हुँदै। जनतासँग गरिएका प्रतिबद्धताहरू इमानदारीताका साथ पूरा गर्ने जनमत पार्टीका अध्यक्ष राउतको भनाई। सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको तर्क। नेपाल अडिटर्स एसोसिएसनको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न, 20 बुँदे विशेष प्रस्ताव जारी। पूर्वी चीनको निर्माण स्थलमा आगलागी हुँदा 5 जनाको मृत्यु, 2 जना घाइते। र विश्वकप फुटबलमा आजबाट नकआउटका खेलहरू सुरु हुँदै। खेल नेपाली समय अनुसार राति 8:45बाट सुरु हुने। अब समाचार विस्तारमा। मध्य प्रदेशको मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई मृत फेला परेका छन्। सर्लाहीको लालबन्दी 13 पत्थरकोट स्थित होलिडे रिजोर्टमा उनको शव फेला परेको हो। नेपाल पत्रकार महासंघ सर्लाही शाखाले शनिबार आयोजना गरेको 11औं साधारण सभामा सहभागी हुन उनी शुक्रबार लालबन्दी पुगेका थिए। राति खाना खाएर कोठामा पुगेका उनी शनिबार बिहान ओछ्यानमा मृत फेला परेका हुन्। एक रिपोर्ट। मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई मृत फेला परेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका 13 पत्थरकोट स्थित होलिडे रिसोर्टमा आज उनी मृत फेला परेका हुन्। भट्टराई शुक्रबार बेलुका उक्त रिसोर्टमा बसेका थिए। नेपाल पत्रकार महासंघ सर्लाही शाखाको 11औं वार्षिक साधारण सभामा सहभागी हुन 65 वर्षीय भट्टराई सर्लाही आएका थिए। साधारण सभा आज उक्त रिसोर्टमा गर्ने कार्यक्रम तय भएको थियो। साधारण सभाकै लागि शुक्रबार सर्लाही पुगेका वरिष्ठ पत्रकार भट्टराईको सुत्ने कोठाभित्रै शनिबार बिहानै पार्थिव शरीर मृत अवस्थामा फेला परेको थियो। सर्लाहीकै अस्पतालमा उनको शव पोस्टमार्टम गरिएको थियो। सप्तरी घर भएका भट्टराई मध्य प्रदेश मिडिया काउन्सिलको अध्यक्ष भएपछि जनकपुर बस्दै आएका थिए। शुक्रबार राति खाना खाएर सुतेका भट्टराई बिहान अबेरसम्म नउठेपछि बोलाउन जाँदा ढोका नखोलेपछि झ्यालबाट हेर्दा मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरिएको थियो। रिसोर्टमा मृतक भट्टराई सहित अन्य सञ्चारकर्मी समेत शुक्रबारदेखि सँगै बसेका र सुत्ने क्रममा भट्टराई छुट्टै कोठामा सुतेका थिए। भट्टराई बसेको कोठामा उच्च चाप र मधुमेह रोगको औषधि समेत फेला परेको छ। भट्टराईको मृत्युपछि नेपाल पत्रकार महासंघ सर्लाहीको साधारण सभा स्थगित गरिएको नेपाल पत्रकार महासंघ सर्लाहीले जनाएको छ। उनी नेपाल पत्रकार महासंघ सप्तरी शाखाका संस्थापक सभापति पनि हुन्। त्यस्तै नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपसभापति पनि हुन्। विगत 4 दशकदेखि सप्तरीको पत्रकारितामा उनको सक्रिय योगदान रहँदै आएको थियो। पछिल्लो समय मध्य प्रदेश सरकारले उनलाई मिडिया काउन्सिलको अध्यक्षको जिम्मेवारीमा नियुक्त गरेको थियो। वरिष्ठ पत्रकार भट्टराईले आफ्नो पत्रकारिताको जीवनकालमा दर्जनौं पुरस्कार र कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार पनि प्राप्त गरेका थिए। विक्रम दाहाल, काठमाडौँ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ हालसम्म 1,04,04,766 मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार नेकपा एमाले 27,83,388 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 26,52,628 मत सहित दोस्रो स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 11,61,880, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,23,078, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,259, जनता समाजवादी पार्टी नेपालले 4,20,9
943 र जनमत पार्टीले 3,94,385 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्र मध्ये 162 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। स्याङ्जा क्षेत्र नम्बर 2 दोलखा र बाजुराको परिणाम आउन बाँकी छ। प्रतिनिधि सभातर्फ पछिल्लो मत परिणाम अनुसार कांग्रेस 55 स्थानमा विजयी भएको छ भने एमाले 44 स्थानमा जित हासिल गर्दै दोस्रो स्थान कायम गरेको छ। यस्तै माओवादी केन्द्र 17, नेकपा एकीकृत समाजवादी 10, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले समान 7 स्थानमा जित हासिल गरेका छन्। स्वतन्त्र 5, लोकतान्त्रिक समाजवादीको 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चा समान 1 स्थानमा विजयी भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके रावतले जनतासँग गरिएका प्रतिबद्धताहरू इमानदारीताका साथ पूरा गर्ने बताउनु भएको छ। जनमत पार्टीले शनिबार काठमाडौँमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा रावतले जनताको साथका कारण नै आफ्नो पार्टी राष्ट्रिय पार्टी बन्न सफल भएको भन्दै जनतासँग गरिएका प्रतिबद्धता इमानदारीताका साथ पूरा गर्ने बताउनु भएको हो। निर्वाचनमा जित्दा पाएको साथ र समर्थन काम गर्दा अझै बढी आवश्यक पर्ने उहाँले बताउनुभयो। रावतले आफूहरूले काम गर्न नसके देश र जनतामा निराशा जाने भएकाले पाएको जिम्मेवारी गर वा मरको अवस्थामा पूरा गर्नुपर्ने धारणा राख्नुभयो। आफ्ना एजेन्डाहरूप्रति इमानदार रहने छौँ र त्यही अनुरूप काम गर्ने छौँ भनेर कुरा पनि म यहाँ दोहोर्याउन चाहन्छु। र आगामी दिनमा यो होइन कि अब तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भयो, तपाईँहरूको पनि काम सिद्धियो भनेर पनि होइन। यो त यात्राको एउटा सुरुवात हो, नयाँ मोडको सुरुवात हो। यहाँबाट तपाईँहरूको सहयोग झन् बढी चाहिन्छ। अब काम गर्ने बेला आयो, काम गर्ने ठाउँमा हामी पुग्यौँ भनेपछि यति बेला तपाईँहरूको सहयोग झन् बढी हामीलाई चाहिन्छ। तपाईँ जुनसुकै वर्गको हुनुहोस्, विद्यार्थी हुनुहोस्, कर्मचारी हुनुहोस्, अधिवक्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, जुनसुकै वर्गबाट हुनुहुन्छ, तपाईँहरूको व्यापक सहयोग हामीलाई आवश्यक पर्नेछ। किनकि हामीले जुन एजेन्डा लिएर अगाडि बढेका छौँ, जुन सपना देखेका छौँ र जनताले जुन अपेक्षा हामीसँग राखेका छन् र त्यो अपेक्षा कति ठुलो छ भनेर तपाईँहरूलाई पनि अनुमान छ, तपाईँहरूले पनि बुझ्नुहुन्छ। र कतिले त के भन्छन्, अन्तिम आशा भनेरै भनिदिन्छन्। त्यो त झन् मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ। लास्ट होप, अन्तिम आशा भनेर भनिदिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ त? अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त? देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि जिम्मेवारी बोध, डु एन्ड डाई को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। र त्यही भएर म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ जहिले पनि हामीले एउटा सहयोग गर्ने अवस्थामा रहनुहोस्, सहयोग गर्नको लागि तयार रहनुहोस्। हामी सहयोग गर्नको लागि तपाईँको घर दैलोमा जहिले पनि कहिले पनि आउन सक्छु, राति पनि आउन सक्छु, दिउँसो पनि आउन सक्छु, जति बेला पनि आउन सक्छु। 70 का जनताले बहुआयामिक सन्देश दिएको छ, ठुलो सन्देश दिएको छ। हामी का कस्तो भाष निर्माण भइराखेको थियो भन्दाखेरि जे गर्दा पनि त्यही पुराना रूप त टिकिराख्ने हुन् नि। जे गर्दा पनि पैसाको खोलो बगेपछि त सिद्धिहाल्छ नि, नयाँ त कहाँ आउनै सक्दैनन् नि। जे गर्दा पनि पैसा गर्नलाई, राजनीति गर्नलाई त 10 करोड 20 करोड त पहिला कमाउनु पर्यो अनि मात्रै राजनीतिमा आउनु पर्यो। जे गर्दा पनि सङ्घर्ष गरेर केही पनि हुँदैन, जनताले केही बुझ्नेवाला छैन, जनता भ्रष्ट नै हुन्छन्, जनता चाहिँ मासु भात खाएरै भोट हाल्छन्, जनताले फलानु जातिलाई नै चिन्छन् भन्ने गरेका अनेक किसिमका निराशावादी भाष्यहरू जुन राजनीतिमा सिर्जना भएका थिए, ती सबै भाष्यहरूको एउटा ठोस जवाब चाहिँ 70 को जनताले दिएको छ। जुन एउटा राजनीतिप्रति नै वितृष्णा जाग्ने खालको वातावरण थियो देश विदेशमा, किन मान्छेले भन्थे सीके रावतले त्यत्रो त्याग गर्दा त जनताले चिन्न सकेनन्,
भ्रष्टाचारीलाई नै जिताइदिन्छन् भने हामी चाहिँ राजनीतिमा किन जाने, त्यो किसिमको मान्छेले आरोप लगाउँथ्यो भन्थ्यो। तर आज त्यो अवस्था जनताले रहन दिएन। जनताले भन्यो होइन, यदि हाम्रो लागि कसैले सङ्घर्ष गर्न सक्छ भने हामी एक पैसा नलिएर पनि उसलाई जिताउन सक्छौँ। हामी ऊ युवा हुँदा पनि जिताउन सक्छौँ, हामी ऊ कहिले पदमा नपुगेको व्यक्ति हुँदा पनि उसलाई जिताउन सक्छौँ भनेर जनताले त्यो आशीर्वाद दिएर साबित गरिदिए। त्यस्तै उहाँले पुराना दललाई छाडेर नयाँ दललाई विश्वास गरेर सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको तर्क गर्नुभयो। राप्रपाका प्रवक्ता एवं जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित ज्ञानेन्द्र शाहीले संसदको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने बताउनु भएको छ। शनिबार त्रिभुवन विमानस्थलमा प्रतिक्रिया दिँदै शाहीले नेपालमा ठूला भ्रष्टाचार काण्ड भएको भन्दै एमसीसी लगायतका काण्डहरू विरुद्ध संसदको पहिलो बैठकबाटै आवाज उठाउने बताउनु भएको हो। उहाँले अहिलेको मुख्य काम नै भ्रष्टाचार विरुद्ध लड्ने भएको जिकिर गर्नुभयो। वाइड बडी एनसेल मेलम्ची काण्डको भण्डाफोर सदनबाट हुने उहाँको भनाइ छ। उहाँले अहिले पनि युवाहरू रोजगारीका निम्ति विदेशिन बाध्य भएको भन्दै रोजगारी सिर्जना गर्न लडाई गर्ने र आवश्यक कानून बनाउने बताउनुभयो। भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ, यो लडाईका लागि भनेर अहिले जो विजय गर्नुभएको छ। अब पहिला हामी आवाज सडकबाट उठाउँथ्यौँ, अब सदनबाट लड्छौँ। नीति गराएर भ्रष्टाचारीलाई हामी कुरा सदनको पहिलो बैठकमा एमसीसीका विरुद्ध आवाज उठ्छ। वाइड बडी एनसेल मेलम्ची लगायतका ठुला ठुला काण्ड जसले पहिला मच्चा यिनका विरुद्धमा अब सदनबाट आवाज उठ्छ र सदनबाट देशलाई अब भ्रष्टाचार मुक्त बनाउने लडाईँमा सम्पूर्ण देश विदेशमा छरिएर बसेका दजबिन दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो, सद्भाव राख्नुभयो। तपाईँ सबैलाई धन्यवाद छ। अब हाम्रो लडाईँ भ्रष्टाचारका विरुद्ध, अब हाम्रो लडाईँ रोजगारी सिर्जना गर्नका लागि। अहिले पनि हामी युवा साथीहरू अर्काको देशमा काम गर्न बाध्य भएका छौँ। यसको अन्त्य गर्नका लागि कस्तो किसिमको नीति बनाउने, कस्तो किसिमको कानुन बनाउने र नेपालमा कस्तो आर्थिक नीति आवश्यक हुन्छ जसले रोजगारी सिर्जना गर्ने कार्यकर्तालाई तपाईँको उत्पादनै नगर्ने त्यो किसिमको कानुन अब हामी बनाउन तयार छौँ। र भ्रष्टाचारका विरुद्धमा अहिले किसिमको जुन कानुन छ यो कानुनले भ्रष्टाचार नियन्त्रण भएन। अब हामीले बिल्कुलै कानुनमा केही परिमार्जन गरेर ठुल्ठुला काण्ड मचाउनेलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कठघरामा उभ्याउने छौँ। उहाँले केही कानुनलाई संशोधन गरेर ठूला अपराधीहरूलाई जेल हाल्ने चेतावनी दिनुभयो। नेपाल अडिटर्स एसोसिएसन अडानको 6औं राष्ट्रिय महाधिवेशन पछिको दोस्रो केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको छ। अडानले अध्यक्ष केदारनाथ पौडेलको अध्यक्षतामा कार्य समिति बैठक सम्पन्न गरेको हो। बैठकमा कोषाध्यक्ष बलराम चौधरी र महासचिव प्रेम बहादुर श्रेष्ठले पास गरेका थिए। बैठकमा देशभरबाट आएका केन्द्रीय पदाधिकारी एवं सदस्यहरूले आफ्नो क्षेत्रका पेशागत मुद्दा एवं गतिविधिका सन्दर्भमा प्रकाश पारेका थिए। बैठकमा स्वागत विषय प्रवेश मन्तव्य अध्यक्ष केदारनाथ पौडेलले र उपस्थित सबैमा प्रथम उपाध्यक्ष डोल प्रसाद दाहालले धन्यवाद ज्ञापन गरेका थिए। अडानलाई अझ सशक्त क्रियाशील पेशागत नमुना संगठन बनाउन केन्द्रबाट सम्बन्धित प्रदेशको उपाध्यक्षको संयोजकत्वमा कार्य विभाजन गरी जिम्मेवारी समेत तोकेको छ। बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको हस्तक्षेपको कारण सवारी ट्रायलमा 70 अङ्क ल्याए पास हुने प्रणाली कार्यान्वयन फेरि एकपटक रोकिएको छ। आइतबारबाट लागू गर्ने भनिएको सवारी ट्रायलमा 70 अङ्क ल्याए पास हुने प्रणाली तत्काल लागू नगर्न मुख्यमन्त्री कार्यालयले परिपत्र गरेपछि अन्तिम समयमा पुनः उक्त प्रणाली कार्यान्वयन रोकिएको हो। भोलि आइतबार संघीय राजधानी समेत रहेको काठमाडौँको चाबहिल स्थित यातायात कार्यालय
कार्यालयबाट 70 अङ्कको ट्रायल परीक्षा कार्यान्वयनको उद्घाटन गर्ने तयारी श्रम रोजगार तथा यातायात मन्त्रालयको थियो। तर त्यसको 2 दिन अघि शुक्रबार मुख्यमन्त्री कार्यालयले पत्र लेख्दै तत्काल उक्त प्रणाली कार्यान्वयन नगर्न निर्देशन दिएको छ। बागमती प्रदेशको यातायात व्यवस्था सेवा कार्यालय स्रोतका अनुसार मुख्यमन्त्री पाण्डेले शुक्रबार लाइसेन्सको परीक्षा सञ्चालन गर्ने 4 वटा यातायात कार्यालय प्रमुखलाई जावलाखेल स्थित सुशासन कार्यालयमा बोलाएर अङ्क प्रणाली लागू नगर्न निर्देशन दिएका थिए। नेपाल पत्रकार महासंघ तेह्रथुमले 12औं साधारण सभाको अवसरमा जिल्लाका 8 जना पत्रकारलाई सम्मान गरेको छ। महासंघले कान्तिपुर मिडिया ग्रुपका संवाददाता चन्द्र कार्कीलाई तेह्रथुम क्रियाशील पत्रकारिता पुरस्कार 2079 बाट पुरस्कृत गरेको छ। यस्तै महासंघ जिल्ला शाखाका पूर्व अध्यक्ष तथा रेडियो तेह्रथुमका सहायक स्टेशन म्यानेजर नरेश ढुङ्गाना पनि सम्मानित भएका छन्। महासंघले जिल्ला शाखाका अर्का पूर्व अध्यक्ष उद्धव तिमिल सिन्हा र रेडियो मेन्छ्याएममा कार्यरत कृष्ण तामाङलाई तेह्रथुम पत्रकारिता विकास पुरस्कारबाट सम्मान गरेको छ। त्यस्तै तेह्रथुम महिला पत्रकारिता पुरस्कारबाट रेडियो मेन्छ्याएममा कार्यरत जानुका नेपाल र रेडियो तेह्रथुममा कार्यरत अस्मिता सुवेदी पुरस्कृत भएका छन्। आर्थिक पत्रकारिता पुरस्कारबाट रेडियो 3 जुरेमा कार्यरत सरस्वती राई र रेडियो मेन्छ्याएममा कार्यरत वीरेन्द्र पयाङ्गुङ सम्मानित भएका छन्। यसैबीच महासंघले शाखाको 12औं साधारण सभाको अवसरमा प्रतिनिधि सभा निर्वाचनमा विजयी हुने सीता गुरुङ, प्रदेश सभा सदस्यहरू किशोर चन्द्र दुलाल र दुर्गा प्रसाद चापागाईलाई बधाई पत्र सहित सम्मान गरेको छ। महासंघले 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा विजयी भएका महासंघका सदस्य छथर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बू र 8 राई गाउँपालिका 6 का वडा अध्यक्ष कृष्ण बास्कोटालाई पनि धन्यवाद पत्र सहित सम्मान गरेको छ। पालिका तहले गाउँमा कामकाजका बर्गर मुखिया प्रणालीलाई मान्यता दिए पनि अन्य सरकारी निकायले उपेक्षा गर्दा गाउँका साना मुद्दाहरूको समाधान हुन नसकेको बर्गर समुदायले गुनासो गरेका छन्। पश्चिम तराईका जिल्लाहरूमा थारूहरूले बर्गर प्रथालाई संस्कृति परम्परा र पहिचानको रूपमा लिन्छन्। यसलाई बर्गर पनि भन्ने गर्छन्। गाउँका साना समस्याहरू पनि ठूला बन्ने र समयमा समस्याको समाधान हुन नसक्दा यति बेला वर्षौंदेखि चल्दै आएको बर्गर समुदायहरू चिन्तित भएका हुन्। उनीहरूले पालिका तहले गाउँमा कामकाजका बर्गर मुखिया प्रणालीलाई मान्यता दिए पनि अन्य सरकारी निकायहरूले त्यसको पालना नगर्दा बर्गर एन बनाएको अर्थ नभएको अनुभूति भएको बर्गर समुदायका अगुवा बताउँछन्। बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाले बर्गर एन बनाएर कार्यान्वयनमा ल्याएर कामकाज सुरु गरेको छ। पालिका तहले बर्गर प्रथालाई मान्यता दिए पनि केन्द्र सरकारले मान्यता दिएको छैन। सरकारी निकायहरूले नै पालिका तहले बनाएको नियमको पालना नगर्दा कतिपय साना समस्या समेत ठूला बन्ने गरेको बारबर्दिया नगरपालिका बर्दियाका बर्गर सञ्चालकका सचिव लक्ष्मी प्रसाद थारू बताउनुहुन्छ। उहाँले प्रतिनिधि र प्रदेश सभाका प्रतिनिधिहरूले बर्गर एनलाई केन्द्रदेखि संविधानमा लागू गराउन सके कामकाजमा सहज हुने बताउनुभयो। रौतहटमा धान थुपारेर राखेको कुन्यु भारीमा आगजनी गरिएको छ। जिल्लाको गढीमाई नगरपालिका 3 गम्हरिया निवासी शेख ग्यासुद्दिनको 4 बिघा क्षेत्रफल जग्गाबाट उठाएर एकै ठाउँमा राखिएको धानमा शुक्रबार राति अज्ञात समूहले आगजनी गरेको हो। दाई गर्ने तयारीमा राखिएको धानमा आगजनी भएपछि लाखौंको क्षति भएको पीडित परिवारले जनाएको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी वरुण कुमार सिंहले आगजनीको पुष्टि गर्दै घटनाबारे अनुसन्धान भइरहेको बताए। राजनीतिक प्रतिशोधका कारण शेख ग्यासुद्दिनको धानमा आगजनी भएको स्थानीय राजनीतिक दलका नेता र स्थानीयवासी आशंका गरेका छन्। गत 4 गतेको निर्वाचनमा जनता समाजवादी पार्टीलाई सघाएका कारण शेखको धानमा आगजनी भएको हुन सक्ने आशंका गरिएको जसपा मध्य प्रदेश कमिटी सदस्य राजकुमार दासले बताए। राजनीतिक पूर्वाग्रहका कारण अन्नमा गरिएको आगजनीको घटनाबारे सत्य तथ्य पत्ता लगाई दोषीलाई कारबाहीको दायरामा ल्याउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन दासले सम्बन्धित निकाय समक्ष माग समेत गरेका छन्।
कास्कीको लेखनाथमा हुने गरेको लेखनाथ महोत्सवको 18औं संस्करण आगामी पुस 7 गतेदेखि 18 गतेसम्म हुने भएको छ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजना पोखरा 27 तालचोक स्थित डाँडाको नाकमा महोत्सव गर्न लागेको लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष छत्रधर आत्रेयले बताए। महोत्सवमा उद्योग वाणिज्य संघ गण्डकी, गण्डकी प्रदेश पर्यटन उद्योग तथा आपूर्ति मन्त्रालय र पोखरा महानगरपालिका सह आयोजक रहेका छन्। सगरमाथा इन्स्योरेन्स कम्पनीको मुख्य प्रायोजनमा हुने महोत्सवको प्रवर्धन नेपाल पर्यटन बोर्डले गर्नेछ। महोत्सवको बारेमा जानकारी दिन शनिबार आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष आत्रेयले कोभिड-19, रुस युक्रेन युद्ध लगायतका कारण वित्तीय क्षेत्रमा देखिएको तरलता अभाव, चर्को ब्याज वृद्धिले थला परेको देशको अर्थतन्त्रलाई चलायमान बनाउन महोत्सव सहयोगी बन्ने बताए। औद्योगिक उत्पादन तथा हस्तकलाका सामानको बजार प्रवर्धन, स्थानीय उत्पादनलाई प्रोत्साहन, लघु तथा घरेलु वस्तुलाई प्राथमिकता, साना उद्योगहरूको प्रवर्धन, उद्यमशीलता र प्रविधिको हस्तान्तरण, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकका उत्पादित औद्योगिक दैनिक उपभोग्य वस्तु र सेवाको प्रवर्धन गर्न लक्ष्य राखिएको छ। माइक्रोसफ्टले नेपालमा स्टार्टअप्स फाउन्डर्स हब कार्यक्रम सुरु गरेको छ। आईसीटी अवार्डसँगको सहकार्यमा शुक्रबार माइक्रोसफ्टले नेपालमा स्टार्टअप्स फाउन्डर्स हब कार्यक्रम सुरु गरेको हो। शुक्रबार इङ्लिस्टन कलेजको कुमारी हलमा आयोजना भएको विशेष सार्वजनिक कार्यक्रममा 200 भन्दा बढी स्टार्टअप लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। विश्वका 200 भन्दा बढी देशमा सफलतापूर्वक सुरु भइसकेको स्टार्टअप्स फाउन्डर्स हब कार्यक्रम स्टार्टअपलाई प्रवर्धन गर्न नेपालमा सुरु गरेको माइक्रोसफ्टले जनाएको छ। सार्वजनिक कार्यक्रममा बोल्दै माइक्रोसफ्टका लागि बंगलादेश, भुटान र नेपालका कन्ट्री म्यानेजर एमडी युसिफ फारूकले नेपाली स्टार्टअपलाई विश्व स्तरमा पुर्याउन फाउन्डर्स हबले सहयोग गर्ने बताउनुभयो। स्टार्टअप्स फाउन्डर्स हब कार्यक्रममा सहभागी भएर त्यसको फाइदा उठाउन समेत फारूकले आग्रह गर्नुभयो। त्यस्तै माइक्रोसफ्टका पार्टनर सेल्स एक्जिक्युटिभ सुभाष मानन्दरले स्टार्टअप इकोसिस्टमलाई विकास गर्न फाउन्डर्स हब डिजाइन भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी चीनको जिआङसु प्रान्तको जुझाउ शहरमा रहेको एउटा निर्माण स्थलमा आगलागी हुँदा 5 जनाको मृत्यु हुनुका साथै अन्य 2 जना घाइते भएको स्थानीय अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। दिउँसो 4:50 बजे आगलागी भएको थियो। उद्धारपछि दुर्घटना स्थलमा फँसेका 7 जनालाई अस्पताल लगिएको थियो। 5 जनाको आकस्मिक उपचारको क्रममा मृत्यु भएको छ भने अन्य सामान्य घाइतेको उपचार जारी छ। जुझाउको नगरपालिका सरकारले दुर्घटनाको बारेमा अनुसन्धान गर्न टोली गठन गरेको जनाएको छ। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज शनिबारबाट नकआउट अर्थात् राउन्ड अफ 16 का खेलहरू सुरु हुँदैछ। शनिबार राउन्ड अफ 16 का 2 खेलहरू हुनेछन्। राउन्ड अफ 16 को पहिलो खेलमा नेदरल्यान्ड्स र अमेरिका भिड्नेछन्। 2 टोली बीचको खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा स्थान बनाउने योजनामा रहेका छन्। नेदरल्यान्ड्स समूह ए को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। अमेरिका भने समूह बी को उपविजेता बनेको थियो। यस्तै दोस्रो खेलमा अर्जेन्टिना र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 12:45 बजे सुरु हुनेछ। उपाधि दावेदार अर्जेन्टिना अस्ट्रेलियालाई हराएर क्वार्टर फाइनलमा पुग्न चाहन्छ। अस्ट्रेलिया पनि अर्जेन्टिनालाई घर पठाउँदै अघि बढ्ने योजनामा रहेको छ। अर्जेन्टिना समूह सी को विजेता बन्दै नकआउट चरणमा पुगेको हो भने अस्ट्रेलिया समूह डी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। साबिक विजेता लुम्बिनी प्रदेश काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार भएको खेलमा मध्य प्रदेशलाई 58 रनले पराजित गर्दै लुम्बिनी फाइनलमा पुगेको हो। लुम्बिनीले दिएको 223 को लक्ष्य पछ्याएको मधेस
45.4 ओभरमा 164 रनमा अल आउट भयो। मधेसका लागि मयन यादवले 45 बलमा 38 रन बनाए। सरफराज मन्सुरले 31 रन बनाए। अली अन्सारीले 22 तथा डब्लु मल्लिकले 18 रन बनाए। लुम्बिनीका लागि अभिषेक गौतमले 3 र विशाल विक्रम केसीले समान 3-3 विकेट लिए। तुल बहादुर थापा, दुर्गेश गुप्ता र निर्मल गुरुङले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेटको क्षतिमा 222 रन बनाउन सक्यो। जितसँगै लुम्बिनी लगातार दोस्रो पटक फाइनल पुगेको छ। अब सोमबार हुने फाइनलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशको सामना गर्नेछ। प्रतियोगितामा प्रदेश 1 मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मध्य प्रदेशको मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई मृत फेला, घटनाबारे थप अनुसन्धान हुँदै। जनतासँग गरिएका प्रतिबद्धताहरू इमानदारिताका साथ पूरा गर्ने जनमत पार्टीका अध्यक्ष राउतको भनाई। सप्तरीका जनताले बहुआयामिक सन्देश दिएको तर्क। नेपाल अडिटर्स एसोसिएसनको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न, 20 बुँदे विशेष प्रस्ताव जारी। पूर्वी चीनको निर्माण स्थलमा आगलागी हुँदा 5 जनाको मृत्यु, 2 जना घाइते। र विश्वकप फुटबलमा आजबाट नकआउटका खेलहरू सुरु हुँदै। खेल नेपाली समय अनुसार राति 8:45 बाट सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै